Hallelujah. प्रभुलाई महिमा भएको आवाज आजको यो बिहानीमा तपाईहरु सबैलाई प्रभुले आशीर्वाद गरुन अनि तपाईहरु सबै जनामा सबै सन्चै हुनुहुन्छ नि यो लाइट अलिकति राम्रो देखिँदै रहन्छ बिहान सबै खुशी हुनुहुन्छ खुशी हुनुहुन्छ खुशी हुनुहुन्छ धन्यवाद प्रभुले आशीर्वाद गरुन तपाईहरुलाई हामी छोटो अवधिमा Lamo Mrs. Bolupone was the person. As a go, Zunzi Sisak saw Sunday Emily, Hijabani, his sister Logari Boragatium, Ra Ezekiel 37 lie. I mean, I already bought on the Sunday's line. Ezekiel 37 lai. Yani ri Ezekiel ekjana agambakta prabhu ka das hununcha waha chai parmeshwar le kehi samay agadi badhai dinu bhayeko chha waha lai hai ayu thapidieka manish hununcha waha chai yeskaran chai Ezekiel ko samay ma chai ke bhayeko thiyo bhane dekhin chai अगाडिको समयदेखि लडाई झगडा हुँदै आएर यहाँनेरी इजिकेलको समयमा आइपुगेपछि चाहिँ के थियो भने यहाँनेरी चाहिँ इजिकेललाई परमेश्वरले देखाउँदै हुनुहुन्छ इजिकेल म तँलाई एउटा कुरा सोध्दै छु यो यो चाहिँ एउटा ठूलो बेसी छ त्यो बेसी चाहिँ एउटा हाडै हाडले भरिएको बेसी छ एउटा करङै करले भरिएको अनि सबै हाड छ त्यहाँनेरि पुरै हाड छ त्यो हाडले भरिएको जग्गा छ त्यो जग्गा म त त्यहाँनेरि जा त्यहाँ त जा र त्यहाँनेरि त हाड भएको जग्गा देख्नेछस् त्यो हाड भएको जग्गामा गएर त हेर त्यो हाडलाई हेर तब त्यो हाड के जीवित हुन सक्छन् जा अनि पठाउनु मात्रै भएन उहाँले स्वयं आफैले लिएर जानुभयो अनि आत्मामा भएर लिएर जानुभयो अनि आत्मामा भएर लिएर जानुभएपछि तल बेसी है ठुलो बेसी भएको जग्गामा पुर्याउनु भयो त्यो बेसी भएको जग्गामा पुगेपछि बेसी एउटा सहर छ ठुलो एउटा टाउन एरिया जग्गा जस्तो परेको हाडले हाडै हाडको टाउन छ त्यहाँनेरि होइन पुरै हाडै हाडको मान्ने एउटा चियानको टाउन छ त्यहाँनेरि पुरै चियानै चियानले भरिएको जग्गा छ अनि हाडै हाड छ त्यहाँनेरि चाहिँ अनि त्यो हाड भएको जग्गामा अनि परमेश्वर देखाउनु भयो यी हाडहरू के जीवित हुन सक्छन् मेरो छोरो अर्थात् मानिसको छोरो यी हाडहरू फेरि जीवित भएर के मानिस भएर हिँडुल गर्न सक्छन् त अनि इजिकेलले भन्दैछ परमेश्वर केवल तपाईँ जान्नुहुन्छ म त जान्दिनँ ती कुराहरू त तपाईँ मात्रै जान्नुहुन्छ ती कुराहरू अनि इजिकेललाई परमप्रभु भन्दै हुनुहुन्छ यी हाडहरूलाई अगमवाणी कहेर भन् यी हाडहरूलाई अगमवाणी भन् भन् ती हाडहरूलाई तिमीहरू जीवित हुनेछौ तिमीहरू शक्तिशाली हुनेछौ तिमीहरूमा मासु लगाइदिनेछु तिमीहरूमा नसाहरू टाँसिदिनेछु तिमीहरूमा मासुहरू बढाइदिनेछु परमप्रभु भन्नुहुन्छ भन् ती कुराहरू अनि तिमीहरूमा म सास हालिदिन्छु भन् ती कुराहरू अनि यसै नै इजिकेल अगमवक्ताले नि भन्न भन्दैछन् त्यहाँनेरि त्यहाँनेरि भन्छन् ती हाडहरूलाई अनि हाडहरूलाई यहाँनिर भन्छन् हे सुकेका हाडहरू हो परमप्रभुको वचन सुन यी हाडहरूलाई परमप्रभुको परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ म तिमीहरूमा नसा हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ म तिमीहरूमा नसा टाँसिदिनेछु र तिमीहरूमा मासु बढाइदिनेछु र छालाले म ढाकिदिनेछु र तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ तब तिमीहरूले म नै परमप्रभु भनी जान्नेछौ उहाँले यसैले उहाँले आज्ञा गर्नुभयो चाहिँ मैले अगमवाणी कहँदै गएँ त्यहाँनेरि अगमवाणी जब कहँदै थिएँ तब त्यहाँनेरि हाडहरू है हाडहरू
हामी जान्दछौँ सुकेका हाडहरू हैन घुँडाका एउटा हाडहरू कहाँ पुगेको थियो होला त्यहाँ जंगली जन्तुहरू कुदाएर कहाँ पुगेको थियो होला करङका हाडहरू उछिटेर कहाँ पुगेको थियो होला भाँचिएर भाँचिएका थियो होला कति हाडहरू खिएर माटोमा मिलाइसकेका थियो होला है सबै मिलिसकेका थिए होला त्यहाँनेरि अनि जब परमेश्वरको वचनले तिनीहरूलाई आवाज दियो जब आवाज दिइसकेपछि आवाज सुन्ने बित्तिकै ती हाडहरू ठक ठुक जोडिन थाल्यो कर्याक उताबाट आयो कर्याक उताबाट चाहिँ कुरुक गर्दै ठक ठुक ठक गर्दै एक अर्कामा जोडिँदै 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 करङहरू जोडिँदै टाउकाको हड्डी कहाँ पुगेको छ जोडिँदै आँखाहरू कहाँ थिए जोडिँदै माटोमा मिलाइसकेका हाडहरू फेरि निस्किँदै परमेश्वरको वचनले मानिसहरूलाई याद गर्नुहोस् मानिसहरू हामी त ए तेरिक हामी त कुहिएर जाने शरीर कुहिएर जान्छन् नाश भएर जान्छ नाश भएर तर परमेश्वरको सामर्थ्यलो वचनले नै ती हाडहरूलाई सुकेका हाडहरूलाई माटोमा मिलेका हाडहरूलाई भेला गराउँदै गराउँदै जोडेर परमेश्वरले एक दिन तपाईँ र मेरो न्याय गर्नुहुन्छ हालेलुया एक दिन तपाईँ र मेरो न्याय हुन्छ त्यो न्याय हुनुभन्दा अगाडि तपाईँ र मलाई परमेश्वरको वचनले यसरी उत्साह दिन्छ ढाडस दिन्छ कि तपाईँ र मेरो हाडहरू जोडिँदै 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 आउने परमेश्वरको शक्तिशाली अगमवक्ताद्वारा भविष्यवक्ताहरूद्वारा अगमवाणी कहाउँदै जाँदाखेरि जब ती हाडहरू जोडिन थाल्छन् तपाईँका शक्तिशाली वचनले मानिसहरूको जीवनमा उन्नति ल्याउँदछ तपाईँहरूको शक्तिशाली वचनले मानिसको जीवनमा प्रगति ल्याउँदछ तपाईँहरूको शक्तिशाली वचनले मानिसमा जीवन ल्याउँदछ हालेलुया त्यो वचनहरू त्यो शक्तिशाली वचनहरू त्यो अगमवक्ताहरू ती भविष्यवक्ताहरू आज तपाईँ र मलाई चुन्दै हुनुहुन्छ हालेलुया तपाईँ र मलाई परमप्रभु परमेश्वरले जब यहाँनिर हामी हेर्न जाँदैछौँ कि यहाँ इजिकेललाई मात्रै भनेको छैन यहाँनिर इजिकेललाई मात्रै भनेको छैन यहाँ यसै अगमवक्तालाई भन्दै हुनुहुन्छ त्यो ठाउँमा मेरो वचन पठाउने बोकेर जाने व्यक्ति को हो त्यो ठाउँमा मान्छे पठाउँदैछु त्यो जग्गामा मान्छे पठाउँदैछु त्यो जग्गामा मेरो सुसमाचारहरू बोकेर जाने व्यक्ति को हो को जान्छ संसारमा धान पाकिसकेको छ फसल पाकिसकेको छ एउटा गीतले भन्छ नि एउटा गीत हामी बेङ्गलोरमा यसो त्यहाँ गएर ट्रेनिङ गर्नेहरूलाई थाहा छ अनि युट्युबबाट हेर्नेलाई पनि थाहा छ त्यही एउटा गीतले भन्छ होइन कौन जाएगा कौन जाएगा हो कौन जाएगा कौन जाएगा प्रभु तू मुझको भेज मैं जाऊँ वहाँ प्रभु तू मुझको भेज मैं जाऊँ वहाँ को जाने अनि येशु ख्रीष्टले भन्दै हुनुहुन्छ को जाने त्यो पाकेको खेतमा बाली काट्ने बेला भइसक्यो को जाने त्यहाँ यसै अगमवक्ता भन्छन् म जान्छु त्यहाँ मलाई पठाउनुहोस् म जान्छु यसैया छ अध्यायको आठ पदमा त्यहाँनिर त्यो कुरा पाउँदछौँ कसैले यदि मौका परे पढिदिनु होला त्यहाँनिर यसैया छको आठ पदलाई यदि कसैको हातमा बाइबल छ यदि भनेदेखि चाहिँ पढिदिनु भयो भने उत्तम हुन्छ धन्यवाद अनि मास्तिर म हाजिर छु यसै अगमवक्ता भन्छन् मलाई पठाउनुहोस् म जान्छु आज त्यो व्यक्ति त्यो जवान तपाईँ र म हुनुपर्दछ त्यो जवान तपाईँ र म भएर त्यो जग्गामा जानुपर्दछ जहाँ हाडै हाडले भरिएको जग्गा छ जुन ठाउँमा हाडै हाडले भरिएको जग्गा छ त्यहाँ चाहिँ मान्छे गएका छैनन् त्यो जग्गामा तपाईँ र म जानुपर्छ त्यहाँ गएर सरी
त्यहाँ गएर हामी बोल्नु पर्ने छ, ए सुकेका हाडहरू हो जीवित भई उठ, परमेश्वरको वचन सुन, तिमीहरू जीवन पाउनेछौ, तिमीले सामर्थ पाउनेछौ, तिमीले शक्ति पाउनेछौ, त्यो जग्गामा जाऊ, त्यो जग्गामा जाऊ। हामी त्यो जग्गामा जानुपर्छ, त्यो जग्गामा जाने हामी व्यक्तिहरू बन्नु पर्दछ। हामी धर्मशास्त्र बाइबल आधारमा हामी यसरी भन् यसरी पाउँदछौँ, यर्मिया 15:19 यसरी लेखिएको छ, यहाँनेरि वक्ता, परमेश्वरको वक्ता बनेर जानको लागि, परमेश्वरको वक्ता बन्नको लागि चाहिँ हामीले उहाँको कुरा मान्नुपर्छ, अनि मात्रै हामी त्यहाँ जान सक्छौँ। यदि कसैको हातमा बाइबल छ त्यो पनि पढिदिन सक्नुहुन्छ, यर्मिया 15:19। यदि तैँले चाहिँदो कुरा गरिस् र व्यर्थका कुरा बोल्नस् भने त मेरो वक्ता हुनेछ। हामी धन्यवाद, हामीले लापरवाही गरी नबोलेर है बोलेनौँ भने, लापरवाही गरेनौँ भने, हाम्रो ओठ र जिब्रा सम्हाल्यौँ भने परमेश्वरको वक्ता हुनेछौँ। के त्यो तपाईँ हामी चाहन्छौँ वक्ता हुनलाई? यदि परमेश्वरको वक्ता हुन चाहन्छौँ भने हामीले झुट कुराहरू, छल कुराहरू बोल्नु हुँदैन, अनि त्यो व्यक्ति हो परमेश्वरले रोज्नुहुन्छ, त्यही व्यक्तिलाई परमेश्वरले छान्नुहुन्छ, त्यही व्यक्तिलाई अगम वक्ता बनाउन चाहनुहुन्छ, त्यही व्यक्तिलाई भविष्य वक्ता बनाउन चाहनुहुन्छ परमेश्वरले। परमेश्वर तपाईँ र मलाई आज चलाउन चाहँदै हुनुहुन्छ, परमेश्वरले तपाईँ र मलाई ज्योतिर्मय बनाउन चाहँदै हुनुहुन्छ, तपाईँ र मलाई परमेश्वरको राज्यमा प्रवेश गर्ने व्यक्ति बनाउन चाहँदै हुनुहुन्छ, अनि संसारमा भएका पाकेका ती खेतहरूलाई बटुल्नलाई अनि काट्नलाई तपाईँ र मलाई पठाउँदै हुनुहुन्छ, हामीलाई त्यो जग्गामा जानलाई परमेश्वरले हामीलाई त जा भनेर पठाउँदै हुनुहुन्छ। के हामी तयार छौँ त्यहाँ जानलाई? तयार छौँ। यहाँ बाइबलले यसरी लेखिएको छ, यहाँनिर जब करेक कुरोको आवाज आयो, अर्कोसित अर्को जोड्दै मासु भरिँदै जान थाल्यो, अनि जब मासु भरिँदै गयो त्यहाँनिर एउटा सैन्य दलहरू पनि खडा हुँदैछ। सैन्य दलहरू भनेको सेनाहरू होइन, सेनाहरू त्यहाँनिर हामी जान्दछौँ, आर्मीहरूको दलहरू, सेनाहरू, ग्रुपहरू देख्दछौँ त्यहाँनिर। जब त्यो ग्रुपहरूलाई हामी हेर्दछौँ, यहाँ भयङ्कर ठुलो दलहरू बनेको छ, अनि यो दल चाहिँ परमप्रभु परमेश्वरले तयार गर्नुभएको ती मानिसहरू हुन्, अनि यहाँनिर ती बितेको समयमा चाहिँ जति लडाइँ गरेर अनि मरेका ती हाडहरू थिए, सुकेर गएका जुन चाहिँ हाडहरू थिए, त्यो हाडहरू चाहिँ इजरायलका घरानाहरू थिए, इजरायलीहरू फलिस्थितिहरूबाट पेलिएर अनि कैदमा गएर कैद भएर बसेका मानिसहरू थिए, ती चाहिँ कैदमा बसेर हाडै छालाले भरिएका एउटा हाडै हाड मात्रै भएका छाला, एकदम पातलो छाला भएको होइन, केही गर्न नसक्ने, अनि ती व्यक्तिहरूले भन्दछन्, ती हाड छाला भएका ती मानिसहरूले भन्दछन्, हामी त गइसक्यौँ, खेर गयौँ हामीहरू, अब हाम्रो उपाय केही छैन, हे परमेश्वर हाम्रो उपाय केही छैन, हामीलाई बचाउन अवस्। ती हाडहरूले परमेश्वरसँग बिन्ती गर्छन्, अनि ती बिन्तीलाई परमेश्वरले सुन्नुहुन्छ, तपाईँ र मेरो बिन्तीलाई जसरी सुन्नुहुन्छ, ती हाडहरूको बिन्तीलाई परमेश्वर सुन्नुभयो, अनि ती हाडहरू जुन थिए ती चाहिँ इजरायलीहरू थिए। आज इजरायलीहरू, तपाईँ र म पनि इजरायलीहरू हौँ, आज कतै हामी मण्डलीमा सुकिरहेका त छैनौँ, पेलिरहेका त छैनौँ, नासिएर गएका त छैनौँ, म केही गर्न सक्दिनँ भन्ने कुराहरू हामी कतै महसुस त गरेका छैनौँ हामीहरूले। यदि त्यस्तो महसुस गर्दैछौँ भने परमप्रभुसँग भनौँ, हे परमप्रभु, म त नासिसकेको छु, मलाई शक्ति र सामर्थ्य दिनुहोस्, बल तागत दिनुहोस्, म तपाईँ परमेश्वरमा योद्धा भएर म पठाइन चाहन्छु, त्यो जग्गामा जान चाहन्छु, जुन जग्गामा मानिस पुगेका छैन त्यो जग्गामा जान चाहन्छु, र त्यो जग्गामा गएर तपाईँ परमेश्वर सन्देश बोल्न चाहन्छु,
तपाईं परमेश्वरको वक्ता भएर त्यहाँ जान चाहन्छौ के त्यो हामी जान चाहन्छौ त्यहाँनेरी चाहन्छौ के वक्ता भन्न चाहन्छौ आउनुस आउनुस हामी प्रार्थना गरौ म किनकि एउटा भनाइ छ थोरै एउटा भनाइ छ नि दाल भात दियो हैन दाल भात त दियो तर अचार दिएन भने के गर्नु र हैन दाल भात खायो खायो अचार छैन थोरै अचार दिएको भए त अलिक मिठो त हुन्थ्यो भन्नुको अर्थ समय त पाइयो तर अलिकति अलिकति बढाएर समय दिएको थियो भने त अलि मजाले बोल्न पाइथ्यो हैन अचारै भएन अचार नभएपछि सिद्ध्याउँ लायो हैन यही राखिदिउँ परमेश्वरले आशीर्वाद गरेर हामी प्रार्थना गर्न छौ प्यारो परमेश्वर हामी हजुरलाई महिमा गर्छौँ आजको सुवर्ण अवसर हामीलाई दिनुभएको लागि धन्यवाद प्रभु परमेश्वर छोटो अवसरमा छोटो मेसेज बोल्नलाई तपाईँ प्रभुले मलाई भेज्नुभयो सामर्थ्यले बनाउनुभयो प्रभु त्यो योग्यको बनाउनुभयो धन्यवाद प्रभु परमेश्वर धन्यवाद जतिजनाले आजको बिहानको मेसेजलाई सुनेका छन् ती व्यक्तिहरूलाई तपाईँ परमेश्वरले प्रभु जुन जग्गामा तपाईँ परमेश्वरको दासहरू पुगेका छैन जुन जग्गामा तपाईँको वचनहरू पुगेको छैन त्यो जग्गामा तपाईँको दासहरू पठाइदिनु भयो त्यो जग्गामा जाने योग्यको बनाउनु होस् प्रभु परमेश्वर यी व्यक्तिहरू तपाईँको दासहरू भएर अनि यी तपाईँको अगमवक्ताहरू भएर त्यो जग्गामा जान चाहन्छन् प्रभुजी त्यो जग्गा जहाँ तपाईँका दासहरू पुगेका छैनन् यी व्यक्तिहरूलाई पठाउनु होस् धन्यवाद प्रभु परमेश्वर महिमा तपाईँलाई यसो प्रभुको नाममा आमेन।